our God. यो पवित्रता भन्ने जो कुरा छ यो चाहिँ परमेश्वरको लागि चाहिँ एकदमै अद्भुत कुरा चाहिँ यो चाहिँ हो, अनुपम कुरा चाहिँ हो। And the one who had fellowship with the great God, like a person like Adam, a person like Moses, and persons like Job, they can understand what is holiness. अनि ती मानिसहरू जसले चाहिँ प्रभुसँग चाहिँ संगति गरेका छन्, जस्तै आदम, अनि यसै प्रकारले चाहिँ एकदमै जो अयुब जो पनि छन्, अनि यसै प्रकारले जो प्रभुका दासहरूले चाहिँ उहाँसँग संगति जस्तै गरेका छन्, उहाँको पवित्रतालाई चाहिँ उहाँहरूले बुझ्नु भएको छ। In Job 40 verse 10, अनि अयुब 40 अध्यायको 10 पदमा हामीले देख्न सक्दछौँ। and God himself appears to Job, अनि एकदमै परमेश्वर आफै चाहिँ अयुब कहाँ देखा पर्नु भएको छ। and he tells him one thing about himself. अनि एकदमै आफ्नो सम्बन्धमा परमेश्वरले उहाँलाई अयुबलाई एउटा कुरा बताएको हुनुहुन्छ। Job 40 verse 10. अयुब 40 को 10 पद Let us all read together. हामी सबैजनाले पढौँ। अब गौरव Dig Joseph not with majesty and excellence, and Aries with glory and beauty. So we as human beings can only partake in the holiness of our God. अनि आज हामी चाहिँ मानिस भएको आज खण्डमा चाहिँ आज हामीले उहाँको पवित्रतामा भाग लिन सक्छौँ। But can we partake in our limited understanding? तर के हाम्रो जो पनि सीमित समझ जो पनि छ यसको कारणले गर्दा के हामीले उहाँको पवित्रतामा भाग लिन सक्छौँ? If you look at Isaiah chapter 6 verse 5, एशिया 6 अध्यायको 5 पदमा हामीले हेर्छौँ। Isaiah chapter 6 verse 5, यसको 6 अध्यायको चाहिँ 5 the पद। third verse, first we'll read, meditate on third verse. पहिला हामीले 3 पदलाई पढ्छौँ। 6 अध्यायको And 3 in the पद। third verse, Isaiah has a vision of the worship of God in His holiness. अनि यस जग्गामा चाहिँ एशियाले यस्तो प्रकारको दर्शन देख्दछन् कि परमेश्वरको चाहिँ आराधना यहाँ चाहिँ पवित्रतामा गरिएको उनले यहाँ देखेका छन्। अनि एउटाले अर्कालाई कराएर भने सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपूर छ। Isaiah didn't ask for any vision, but God chose Isaiah to purify him, to understand holiness, and then to serve him. एशियाले चाहिँ यो सम्बन्धमा चाहिँ कहिले पनि प्रार्थना मागेका थिएनन्, तर प्रभु परमेश्वर आफैले एशियालाई चुनेका छन्। अनि एकदम परमेश्वर आफैले एशियालाई पवित्र पारिकन उहाँको पवित्रतामा भाग लिन पाउनको लागि प्रभुले चाहिँ चुन्नु भएको हामीले देख्न सक्दछौँ। Without understanding, we should not worship. Without understanding His holiness, we should not worship God. अनि आज हामीले उहाँको पवित्रतालाई नबुझिकन आज हामीले उहाँको आराधना गर्नु हुँदैन। And worship is something very unique to our God, that when we enter into His holiness, all our foolishness should come to our mind. अनि यो परमेश्वरको पवित्रता यति अनुपम छ, यति अद्भुत छ कि जब हामी उहाँको पवित्रताभित्र जब हामी जाँदछौँ तब हाम्रो जीवनमा भएको सबै अशुद्धता चाहिँ बाहिर आएको हुनुपर्दछ। If you look at verse 5, यसको 5 पद, तब मैले भने हाय मलाई, किनभने म नाश भए, किनकि म अशुद्ध ओठहरू भएको मानिस हुँ, अनि म अशुद्ध ओठहरू भएका मानिसहरूको बीचमा बस्दछु, किनकि मेरो आँखाहरूले राजालाई असेनाहरूका परमप्रभुलाई देखे। Isaiah did not know that there was uncleanliness in his heart. He was in the fellowship of unclean persons. He was speaking unclean words. एशियालाई यो कुरा थाहा थिएन कि उनमा चाहिँ कति धेरै प्रकारको अशुद्धताहरू थियो, उनको हृदयमा कस्तो प्रकारको अशुद्धहरू थियो, अशुद्ध मानिसहरूको मध्यमा उनी बास गर्थे भन्ने कुराहरू, अनि अशुद्ध बोलीहरू उनले बोलेका थिए भन्ने कुरा एशियाले यो कुरा जान्न सकेका थिएनन्। So try to understand that when we take the word of holiness in our worship, let us also acknowledge our sins. अनि यो कुरालाई एकदम बुझ्ने कोसिस गर्नुहोस्। जब हामीले हाम्रो आराधनामा यो पवित्र भन्ने पवित्रता भन्ने शब्दलाई जब हामी ल्याउँछौँ त्यति बेला हामीले हाम्रो पापहरूलाई पनि जान्ने कोसिस गरौँ। Because when we understand His holiness more and more, we will know and understand where we are heading and partaking in our future in an eternity. अनि जब हामीले चाहिँ
उहाँको पवित्रतालाई अझ जब उहाँको पवित्रतालाई अझै बेसी हामीले बुझ्दछौँ तब हामी चाहिँ अनन्तमा चाहिँ कहाँ लम्किरहेका हुन्छौँ भन्ने कुरालाई बुझ्न सक्दछौँ। To understand more of His holiness, let us go to Revelation chapter 4. अनि उहाँको पवित्रताको सम्बन्धमा अझै बेसी जान्नको लागि हामी सबैजना आउनुहोस् यसै प्रकाश 4 अध्यायमा। Revelation chapter 4, verses 6, 7, 8. प्रकाश 4 अध्यायको 6, 7 र 8 पद। अनि त्यस सिंहासनको सामु बिल्लोर झै काँचको समुद्र थियो अनि त्यस सिंहासनको बीचमा र सिंहासनको वरिपरि अगाडिपट्टि र पछाडिपट्टि आँखाले भरिएका 4वटा जीवित प्राणीहरू थिए। अनि पहिलो प्राणी चाहिँ सिंह जस्तो थियो, दोस्रो प्राणी बाछो जस्तो, तेस्रो प्राणीको मानिसको जस्तो चेहरा थियो र चौथो प्राणी चाहिँ उडिरहेको चिल झै थियो। अनि ती 4वटा जीवित प्राणीहरूमा हरेकका 6-6वटा पखेटाहरू थिए। ती वरिपरि र भित्रपट्टि आँखाले भरिएका थिए। अनि पवित्र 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 प्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ भन्दै तिनीहरू दिनरात विश्राम लिँदैनन्। Yes. So the same vision when Isaiah saw, he was, his sins, his filthiness, his corruption has come to his knowledge and his mind. अनि यही दर्शन जब एशियाले देखेका थिए तब उनको सही प्रकारको हृदयका मैलाहरू पाप र त्यो जति प्रकार फोहोर कुराहरू थियो उनले आफ्नो समाजमा उनले एकदमै सम्झना गर्न सकेका थिए। But let us try to understand the holiness of God in how these 4 creatures are created. अनि त अब हामीले यो कुरालाई बुझ्ने कोसिस गर्यौं कि परमेश्वरले आफ्नो पवित्रतामा यो 4 जीवित प्राणीलाई कसरी चाहिँ उहाँले सृष्टि गर्नुभयो भन्ने कुरालाई हामीले हेर्छौं। So these 4 creatures are created to behold the beauty of holiness, and while beholding the beauty of holiness, they have nothing to do but only worship, saying, Holy, holy, holy. अनि परमेश्वरले यो 4वटा जीवित प्राणीहरूलाई यसै कारणले उहाँले सृष्टि गर्नुभयो कि उनीहरू चाहिँ सम्पूर्ण प्रकारले पवित्रतामा रहेर चाहिँ एकदमै परमेश्वरको पवित्रतालाई निहारिरहन्। अनि जब उनीहरूले परमेश्वरको पवित्रतालाई हेर्दछन् निहार्दछन् तब उनीहरूले पवित्र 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 भन्दै उहाँको आराधना गर्नको लागि नै परमेश्वरले उनीहरूलाई बनाउन सृष्टि गर्नुभयो। We have only 2 eyes, but these creatures are full of eyes in front and behind. हाम्रो चाहिँ दुईटा मात्रै आँखा छ भने यो 4वटा जीवित प्राणीको चाहिँ एकदमै आँखाले भरिएको हामी देख्न सक्दछौँ, अगाडिपट्टि पनि र पछाडिपट्टि पनि। So they behold the beauty of His holiness all around the creatures. अनि उनीहरूले चाहिँ जति पनि आफ्नो वरिपरि भएका जति पनि कुराहरू थिए जो परमेश्वरको पवित्रता थियो उनीहरूको वरिपरि भएको पवित्रतालाई उनीहरूले हेरिरहेका थिए। And they rest not, there is no rest in themselves. अनि उनीहरूले चाहिँ कुनै प्रकारको विश्राम नलिएको हामी देख्न सक्दछौँ, उनीहरूको लागि विश्राम थिएन। And they have the energy and the strength and all that in the presence of His holiness. अनि एकदमै हाम्रो परमेश्वरको पवित्रतामा उनीहरूको जति प्रकार शक्ति हामीले देख्न सक्दछौँ, उनीहरू कति प्रकारले बल पाएका थिए कि उनीहरू निरन्तर उहाँको आराधना गर्न सक्थे। And this is the beauty of holiness of our God that fadeth not away. अनि यो चाहिँ हाम्रो परमेश्वरको पवित्रताको त्यो सुन्दरता हो जुन सुन्दरता कहिले पनि हराएर जाँदैन। So many times we go and see beautiful places, but after seeing once we don't feel like going back and seeing that place again. धेरैपल्ट हामी चाहिँ राम्रो सुन्दर जग्गामा गएर त्यहाँको सुन्दरता हामीले हेर्दछौँ, तर जब एकपल्ट हामीले हेर्दछौँ फेरि पनि त्यहाँ गएर त्यही सुन्दरतालाई हेर्ने मन हाम्रो हुँदैन। But this is a beauty where we can, once we behold the beauty, we will not feel like coming out of it. तर यो चाहिँ यो परमेश्वरको सुन्दरता चाहिँ यस्तो प्रकारको सुन्दरता हो, एकपल्ट यसलाई हेरिसकेपछि अब त्यस जग्गाबाट चाहिँ फर्केर आउन मन लाग्दैन। If you look at Exodus, प्रस्थानको किताबमा आउनुहोस्, प्रस्थान Exodus chapter 34, प्रस्थान 34 अध्याय verse 28. यसको 28 पद। अनि उनी त्यहाँ परमप्रभुसँग 40 दिन र 40 रात रहे। उनले न त रोटी खाए न त पानी पिए। अनि उहाँले ती पाटीहरूमा बाचाका वचनहरू अर्थात् 10 आज्ञाहरू लेखिदिनुभयो। So here Moses is experiencing the fellowship of a holy God. अनि यस जग्गामा चाहिँ एकदम मोसाले चाहिँ हाम्रो पवित्र परमेश्वरसँग सङ्गति उनले यहाँ चाहिँ लिइरहेका छन्।
And what is happened? What has happened to him? He did not eat, he did not drink, he did not sleep, and there was no need to for a restroom. अनि यहाँ चाहिँ मूसालाई चाहिँ के भएको छ, उनले त्यो 40 दिन र रातसम्म चाहिँ न उनले केही खाएका छन्, न पिएका छन्, न आराम विश्राम गरेका छन्। यस्तो प्रकारले उनले यहाँ चाहिँ प्रभुसँग संगति गरेका छन्। So when we see that we are in the presence of a holy God, and we should be very, very careful in worshipping, taking His holy name. अनि जब हामी पनि एकदमै हाम्रो परमेश्वरसँगको पवित्रतामा हुँदैछौँ, तब हामीले उहाँको आराधना गर्नको लागि हामी एकदमै होशियार हुनुपर्दछ। If you look at Philippians chapter 2, फिलिपी 2 अध्यायमा आउनुहोस्। फिलिपी 2 Philippians chapter 2, फिलिपीको पत्री 2 अध्याय verse 6. अनि यसको 6 पद। 6th verse, let us all read together. हामी सबैजना भइकन पढौँ। फिलिपी 2 को 6 पद। जसले परमेश्वरको Who being in the form of God, and we thought it not a robbery to be equal with God, 7th verse. 7 पद पनि but made himself no repetitions, and took upon him in the form of the servant, and was made in the likeness of men. And being born in the fashion as a man, and he humbled himself, and become obedient unto death, even to the death of the cross. Heaven was already belonged to our Lord Jesus Christ. यो स्वर्ग चाहिँ पहिलेबाट नै आज हाम्रो प्रभु यीशु ख्रीष्टको नै थियो। The glory of His throne beside the Father was already His. अनि जो पनि एकदमै उहाँको पिता प्रभु परमेश्वरको बगलमा भएको जुन सिंहासनको महिमा हो, त्यो पनि पहिलेबाट उहाँकै थियो। He was already enjoying the all glory and holiness of God along with all the beasts worshiping God. अनि एकदमै पहिलेबाट नै उहाँले चाहिँ यो सबै प्रकारको जुन प्रकारले त्यो जीवित प्राणीहरूले उहाँको आराधना गर्थे, ती सबै कुराहरू उहाँको पहिलेबाट थियो। So our Lord Jesus Christ has to forget everything of what He was enjoying there or partaking in the holiness of our God, but He had to leave that place to come in the form of a man in the flesh like yours and mine. अनि तर प्रभु यीशु ख्रीष्टले चाहिँ आज सम्पूर्ण प्रकार ती सबै कुराहरूलाई छोड्नु भयो, जुन प्रकारले उहाँ पिता परमेश्वरसँग चाहिँ महिमामा जुन प्रकारले उहाँले चाहिँ संगति गर्नुभएको थियो, एकदमै ती सबै कुराहरूलाई छोडेर उहाँले तपाईँ र मेरो जस्तो शरीरलाई उहाँले धारण गरेर आउनुभयो। We do not understand this now. अब यो कुरा अहिले चाहिँ हामीले बुझ्न सक्दैनौँ। But when the kingdom of God comes to us and we see in what life and eternity we are going to enter into, then we will understand what Jesus Christ has sacrificed for us. तर हामीले त्यति बेला बुझ्छौँ जब एकदम परमेश्वरको राज्य चाहिँ आउँदछ, अनि त्यति बेला हामीले यो कुरालाई बुझ्दछौँ। उहाँको जब हामी चाहिँ अनन्तमा हुन्छौँ र उहाँको जुन प्रकारको त्यो ज्योति हुँदछ, त्यति बेला हाम्रो प्रभु यीशु ख्रीष्ट हामीलाई कस्तो प्रकारको कुर्बान गर्नुभयो, सबै कुरा हामीले बुझ्न सक्दछौँ। So no sacrifice of man on this earth to serve the Lord is greater than or worthy to be compared to the sacrifice that our Lord Jesus Christ has done. जुन प्रकारको बलिदान प्रभु यीशु ख्रीष्टले गर्नुभयो, सो प्रकारको बलिदानको बराबरीमा कुनै पनि मानिसको बलिदान यस पृथ्वीमा चाहिँ आउन सक्दैन। So we should never compare ourselves and between that I have sacrificed this for the Lord, I have left my job for the Lord, I am doing this for the Lord. अनि हामीले कहिले पनि यस प्रकारले चाहिँ आज हामीले चाहिँ त्यो तुलना चाहिँ गर्नु हुँदैन कि मैले यस्तो प्रकारले बलिदान गरेँ, मैले यस्तो प्रकारले नोकरी अनि प्रभुको लागि यस्तो प्रकार बलिदानहरू गरेँ भनेर हामीले कहिले पनि तुलना गर्नु हुँदैन। So we should worship our Lord Jesus Christ for your sake and my sake, to save you and me. He has left the glory and taken the form of a flesh like ours. हामीले उहाँको आराधना गर्नुपर्दछ, किन भन्दाखेरि उहाँले चाहिँ तपाईँको लागि, मेरो लागि, हाम्रो लागि, हामीलाई बचाउनको लागि चाहिँ उहाँले तपाईँको र मेरो जस्तै शरीरलाई उहाँले धारण गर्नुभयो। If we look at next, we try to understand what Paul says in 1 Timothy, 1st chapter, verse 15. अब हामीले चाहिँ अर्को कुरा हेर्छौँ। अर्को कुरा चाहिँ पावलले जो भनेको छ पहिलो तिमोथी 1 अध्यायको 15 पदमा जो भनेका छन्, सो कुरालाई बुझ्ने कोसिस गर्छौँ। Verse 15, let us all read together. हामी सबैजना भइकन पढौँ। यो विश्वास This is the faithful saying and worthy of all the expectation that Jesus Christ in the world to save the sinner, of whom I am a chief. So here Paul says
among all the sinners who are saved, I am the chief. अनि यहाँ चाहिँ पावलले भनेका छन् सबै पापीहरू मध्ये म चाहिँ मुख्य पापी हो भनेर उनले भनेका छन्। Similarly, you and I should worship saying that I am the chief sinner. अनि यसै प्रकारले हामीले पनि यो भन्दै उहाँको आराधना गर्नुपर्दछ कि म चाहिँ मुख्य पापी हुँ। Because we are not a greater sinner or a smaller sinner or like Paul. आज हामी चाहिँ पावल जस्तो ठुलो अथवा सानो पापी भएको कारणले गर्दाखेरि चाहिँ होइन। We are all sinners equally fallen. Everybody has fallen before God. आज हामी सबैजना पापी हौँ र आज हामी सबैजना चाहिँ परमेश्वरको सामनेबाट चाहिँ उहाँको उपस्थितिबाट चाहिँ हामी चाहिँ खसेका छौँ, गिरेका छौँ। Those who understand themselves as chief sinners, they can understand why the Lord suffered on the cross for them and died on the cross for them. जसले आफूले आफूलाई चाहिँ मुख्य पापीको रूपमा चाहिँ चिनेको छ, उनले यो कुरा बुझेको छ कि कस्तो प्रकारले ख्रीष्टले हाम्रो लागि चाहिँ दुःख भोग्नुभयो र मर्नुभयो भन्ने कुरालाई उनले बुझेको छ। And before the coming of our Lord Jesus Christ, the state of man was described in Isaiah chapter 1 verses 5 and 6. अनि प्रभु श्री ख्रीष्ट आउनुभन्दा अगाडि मानिसको अवस्था कस्तो थियो भनेर चाहिँ यशायाको किताब 1 अध्यायको 5 अनि 6 पदमा त्यहाँ वर्णन गरेको हामीले पाउन सक्दछौँ। Here is the description of the sinful state of Israel, but it is also reflection of our sinful state. अनि यस जग्गामा चाहिँ इजरायलीहरूको पापमय अवस्थालाई बताएको छ, तर यो पदले चाहिँ आज हाम्रो पनि पापमय अवस्थालाई बताउँदछ। Isaiah chapter 1 verses 5 and 6. यशाया 1 अध्यायको 5 अनि 6 पद। तिमीहरू अझै पनि किन कुटाइ खान्छौ, तिमीहरू अझै विद्रोह गर्छौ, सम्पूर्ण शिर बिमारी छ र सम्पूर्ण हृदय व्याकुल भएको छ। खुट्टाको पैतालादेखि शिरसम्म त्यसमा रोग नभएको कुनै छैन, तर चोटहरू, निला डामहरू र पापीका घाउहरू छन्। ती निचोरिएका छैनन्, न मलमपट्टी बाँधिएका छन्, न त तेलले नरम पारिएका छन्। So here the word of God is telling that there is no use of correcting Israel now. अनि यस जग्गामा चाहिँ पवित्र वचनले यो कुरा बताउँदछ, अब इजरायललाई सुधारमा ल्याएर कुनै पनि प्रकारको फाइदा छैन भनेर यहाँ भन्नुहुन्छ। When they are corrected or beaten for their sins, their rebellion was double. अनि जब उनीहरूलाई चाहिँ एकदमै उनीहरूको पापको सम्बन्धमा जब परमेश्वरले एकदमै सुधारमा ल्याउनको लागि उनीहरूलाई ताडना दिनुभयो, चोट दिनुभयो, तब उनीहरू विद्रोह एकदमै दोब्बर प्रकारले विद्रोह गरे भनेर बताउँदछ। So even in verse 6, from head to toe, we were in wounds, putrefying wounds, sin, grievous wounds, like pus is there, smell is there, and nothing good is there in our flesh. अनि यहाँ चाहिँ बताउँदछ एकदमै शिरदेखि चाहिँ एकदमै पैतालासम्म चाहिँ सबै प्रकारको त्यहाँ चाहिँ एकदमै रोग नभएको जग्गा छैन भनेर बताएको छ। त्यहाँ निला डामहरू छ, पाकेको घाउहरू छ, यस्तै प्रकारको कुराहरू हामीले यस जग्गामा चाहिँ देख्न सक्दछौँ। So we have once upon a time loved to enjoy sin with our eyes, lustful eyes. अनि यसै प्रकारले हामी कुनै समयमा चाहिँ एकदमै आँखाद्वारा आज हामीले पापलाई हेर्दै त्यसमा आनन्द मनाउने हाम्रो स्वभाव चाहिँ थियो। And we were in the fellowship to hear all worldly matters, sinful matters with our ears. अनि यसै प्रकारले हाम्रो कानहरूले पनि संसारमा एकदमै संगति गरिकन आज एकदमै पापमय कुराहरू आज सुन्न हामीले मन पराउँथ्यौँ। And our thoughts and imaginations were taking lot of pleasure in the sins. अनि एकदमै हाम्रो समाजहरू पनि कल्पनाहरूले पनि आज हामी चाहिँ एकदमै पापमय कुराहरूलाई सम्झँदै कल्पना गर्दै त्यसमा हामीले आनन्द मनाउँथ्यौँ। And when our thoughts and imaginations were in the sin, we were taking lot of pleasure in those sins. अनि जब हाम्रो समाजहरू अनि हाम्रो कल्पनाहरूद्वारा जब हामीले पापलाई सम्झन्थ्यौँ तब हामीले त्यसमा एकदमै हामीले आनन्द हामीले मनाउँदथ्यौँ। And even we used our hands for sinful activities. अनि एकदमै पापमय कुराहरूको सम्बन्धमा हामीले हाम्रो हातलाई पनि प्रयोगमा ल्याएका थियौँ। We spoiled our bodies in sin. अनि एकदमै आज हामीले पापमा चाहिँ हाम्रो शरीरलाई सम्पूर्ण प्रकारले चाहिँ दुष्ट भए हामीले बनाएका थियौँ। We used the energy of our legs to partake or commit sins. अनि हामीले हाम्रो जो पनि हाम्रो खुट्टामा भएको बलहरू जो पनि थियो त्यसलाई हामीले चाहिँ पाप गर्नको लागि प्रयोगमा ल्याएका थियौँ। So we were
going in deeper and deeper into sin, we did not know how to come out of it. अनि हामी चाहिँ यस प्रकारले पापको अझै गहिराइमा हामी गइरहेका थियौँ भने त्यसबाट कसरी माथि आउने सो कुराको सम्बन्ध हामीलाई केही पनि थाहा थिएन। So our sinful state was described in Psalm 69 verse 2. अनि हाम्रो यो पापमय अवस्थाको सम्बन्धमा चाहिँ भजन सङ्ग्रह किताब 69 अध्यायको 2 पदमा चाहिँ बताएको छ। Psalm 69 verse 2. 69 अध्यायको 2 पद, म गहिरो दलदलमा डुब्दैछु जहाँ उभिने आधार छैन, म गहिरो पानीमा आएको छु जहाँ बाढीहरू ममाथि उड्दछ। This was our sinful state. अनि यो चाहिँ हाम्रो त्यो पापमय अवस्था हो। We spoiled ourselves in sin, हामीले आफूलाई पापमा चाहिँ आज हामीले खतम हामीले बनाएका थियौँ। and like religion, we following a religion, we followed Christ. अनि एकदमै धर्मको आज हामीले धर्म पछाइ जस्तै गरेर आज हामीले ख्रीष्टलाई पछाइरहेका थियौँ। We tried to do some good works and tried to get relieved from our sinful burdens. अनि हामीले के असल कामहरू गरेर आज हामीले हाम्रो त्यो पापमय कुराहरूको बोझबाट आज हामी उम्कन हामीले चाहिरहेका थियौँ। But there was no cure for our sinful wounds. तर हाम्रो चाहिँ त्यो पापमय जो घाउहरू थियो त्यसको कुनै पनि प्रकारको उपचार चाहिँ थिएन। Our sinful state is described in this verse 2. अनि हाम्रो यो पापमय अवस्थालाई चाहिँ 2 पदले यहाँ बयान गरेको छ। So it says that the miry clay where there is no standing. अनि यहाँ चाहिँ दलदल भनेर बताएको छ जहाँ चाहिँ उभिने जग्गा हुँदैन। So when we are sinking slowly, there is no help for us. There is no support or standing for our legs where our sinking should stop. अनि एकदमै जब हामी त्यसमा डुब्दै थियौँ, आज हामी त्यसमा भासिँदै थियौँ, हामी एकदमै हाम्रो डुब्नदेखि हामीलाई रोक्नको लागि त्यहाँ कुनै पनि प्रकारको जमिन थिएन कि हामीले त्यहाँ टेक्न सकौँ। So that was our sinful state. अनि यो चाहिँ हाम्रो चाहिँ त्यो पापमय अवस्था थियो। So we should acknowledge being a chief sinner, our sinful state in the worship. अनि हामीले चाहिँ हाम्रो आराधनामा चाहिँ एकदमै आफ्नो यो पापमय अवस्था बुझिकन आफैलाई मुख्य पापीको रूपमा चिन्नु पर्दछ। We should cry before the Lord like the woman that cried in Luke chapter 7. अनि त्यो स्त्री जस्तै आज हामी चाहिँ एकदमै आज हामी चाहिँ एकदमै हृदयबाट त्यो चित्कार हामी निकाल्नुपर्छ जसरी लुकाको किताबमा एउटा 7 अध्यायमा एउटा स्त्रीले निकालेको छ। लुका 7 अध्याय 38 verse 38. 7 अध्यायको 38 पद, र उहाँको पछिल्तिर उहाँका पाहुनेहरू रुँदै खडा भए अनि आँसुले उहाँका पाउ धुन थाले र आफ्नै शिरका केसले पुछे र उहाँका पाउ चुम्बन गरी र तिनीहरूमा सुगन्धित तेल घसी। So the woman understood her sinful state. अनि यस स्त्रीले चाहिँ आफ्नो त्यो पापमय अवस्थालाई बुझेकी छ। So did not tell Jesus Christ what all sins she committed. Did not show with the list of her sins. अनि उनले यहाँ चाहिँ आफूले के पाप गरेकी हो सो कुराको सम्बन्धमा सूची बनाएर यहाँ चाहिँ उसले प्रभु श्री ख्रीष्टलाई दिएको छैन। She understood her sinful state from the head to toe. अनि उसले आफ्नो त्यो पापमय अवस्था आफूले गरेको त्यो पापहरूको सम्बन्धमा शिरदेखि पाउसम्म उसले सबै कुरा बुझेको थियो। She understood that she was sinking without any support in her sins. अनि उनले यो कुरा बुझेकी थिए कि उ चाहिँ आफ्नो पाप कारणले गर्दा दलदलमा भासिरहेको कुरालाई उसले बुझेको थियो। She understood that only Jesus Christ can take away this burden. अनि उनले यो कुरा पनि बुझेकी थिए कि केवल प्रभु श्री ख्रीष्टले मात्रै त्यो उसको बोझलाई हल्का पार्दिनुहुन्छ भन्ने कुरालाई बुझेकी थिए। In verse 47, यसको 47 पद, यसकारण म तिमीलाई भन्दछु उसका पापहरू जो धेरै छन् क्षमा भएका छन् किनकि उसले धेरै प्रेम गरेकी छ, तर जसलाई थोरै क्षमा गरिएको छ त्यसले थोरै प्रेम गर्दछ। She was called a sinner in this chapter. अनि यस जग्गामा चाहिँ उसलाई चाहिँ पापिनी भनेर बताएको छ। So we should also think ourselves as chief sinners. अनि हामीले पनि आफैलाई चाहिँ यही प्रकारले मुख्य पापीको रूपमा हामीले सम्झिनुपर्छ। And her sins which are many. अनि उसको पापहरू चाहिँ एकदमै धेरै थिए भनेर भनेको छ। So how many sins are coming to our mind of our own self? अनि हामीले गरेका पापहरूको सम्बन्धमा कति आज हाम्रो चाहिँ समझमा आइरहेको छ। So if many of our sins are not coming into our knowledge and mind, which means we have not understood His holiness. यदि हाम्रो मनमा हाम्रो समझमा हाम्रो धेरै पापहरू यदि आएको छैन भने हामीले उहाँको पवित्रतालाई बुझेका छैनौँ। So we should
acknowledge all our little sins, our sinful thoughts, our sinful imaginations, our sinful addictions to cell phones, and wasting our time. अनि हामीले चाहिँ सबै हाम्रो त्यो साना साना पापहरू है कुन प्रकारले हामीले सोचमा एकदमै हामीले विचारहरू कल्पना गरिकन हामीले पापहरू गर्दथ्यौँ अनि यसै प्रकारले हाम्रो जति पनि लतहरू जो हुन्छ फोनहरूको सम्बन्धमा ती सबै कुराहरू आज हामीले सम्झना गर्नुपर्छ। And let us, thirdly, we should see how our Lord suffered on the cross for us. अनि तेस्रो कुरा यो हामीले हेर्छौँ कि प्रभु येशूले हाम्रो लागि कसरी क्रुसमा चाहिँ दुःख सहनु भयो। If you look at Matthew chapter 26, मत्ती 26 अध्यायमा आउनुहोस्। Matthew chapter 26 verses 37 and 38. Matthew chapter 26 verses 37 and 38. मत्तीको किताब 26 अध्यायको 37 अनि 38 पद। अनि उहाँले पत्रुस र जब्दीका दुई छोराहरूलाई आफ्नो साथमा लैजानुभयो अनि उहाँ शोकित र अति व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मृत्यु नै होला जै गरी मेरो प्राण अति नै शोकले भरिएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। Our Lord Jesus Christ knew that the time of his sufferings on the cross has come now. हाम्रो प्रभु यीशु ख्रीष्टले कुरा बुझ्नु भएको थियो कि उहाँले जुन प्रकारले क्रुसमा दुःख भोग्नु पर्थ्यो त्यो समय चाहिँ अब आएको छ भन्ने कुरा उहाँले बुझ्नु भयो। Now he understood that he has to take a lot of pain in his body. उहाँले चाहिँ आफ्नो शरीरमा धेरै प्रकारको त्यो कष्टहरू चाहिँ उठाउनु पर्ने थियो भन्ने कुरा उहाँले बुझ्नु भयो। And he knows that he has to take the shame of somebody spitting upon his face. अनि उहाँले यो कुराको शरम पनि उहाँले बोक्नु पर्थ्यो भन्ने कुरा बुझ्नु भयो कि जब कसैले उहाँलाई मुखमा दुख्दथ्यो सो कुराको शरम पनि उहाँले बोक्नु पर्थ्यो भनेर उहाँले बुझ्नु भयो। He knew that he will be put to shame by removing the clothes for your sins and my sins. तपाईको पाप अनि मेरो पापको सम्बन्धमा उहाँको सबै प्रकारको वस्त्रहरू खोल्दाखेरि पनि उहाँ शर्ममा पर्नुपर्छ भन्ने कुरा उहाँले बुझ्नु भयो। He knew that people will mock him on the cross. उहाँले यो कुरा बुझ्नु भयो कि मानिसहरूले उहाँलाई चाहिँ क्रुसमा चाहिँ ठट्टा गर्छन् गिल्ला गर्छन् भन्ने कुरा जान्नु भयो। So that is why when all these things has come to his mind, so he was feeling lot of burden in himself. अनि जब यी सबै कुराहरू उहाँको समझमा आयो तब उहाँले आफैमा चाहिँ धेरै प्रकारको यो बोझ चाहिँ उहाँले बोक्नु भएको थियो। In verse 67 and 68. अनि यसको 67 अनि 68 पदमा हामीले कुरा देख्न सक्दछौँ। तब तिनीहरूले उहाँको अनुहारमा थुके र उहाँलाई मुक्का लगाए अनि अरूले चाहिँ यसो भन्दै उहाँलाई ठप्पड लगाए, ए ख्रीष्ट हामीलाई भविष्यवाणी गर, तँलाई हिर्काउने को हो? So he was insulted. He knew that he should not revile back. He knew that he has to bear everything for you and me. उहाँलाई चाहिँ यस प्रकारले ठट्टा गरिएको थियो अनि उहाँले यो कुरा जान्नुहुन्थ्यो कि त्यसको बदलामा उहाँले चाहिँ कुनै पनि प्रकारको प्रत्युत्तर चाहिँ दिनु हुँदैन थियो अनि उहाँ हाम्रो लागि चुपचाप सबै कुराहरू सहनुभयो। And 27 verse 11. अनि 27 अध्यायको 12 पद पनि, अनि जब मुख्य पुजारीहरू र बुढा प्रधानहरूले उहाँलाई दोष लगाए तब उहाँले एउटै जवाफ दिनु भएन। He did not answer anything. उहाँले एउटै जवाफ दिनु भएन। 13 and 14. यसको 13-14 तब पिलातसले उहाँलाई भने, तिनीहरूले तिम्रो विरोधमा कति धेरै कुराहरूको गवाही दिँदैछन्, के तिमी सुन्दैनौ? अनि उहाँले तिनलाई एक शब्द पनि जवाफ दिनु भएन, यहाँसम्म कि राज्यपाल सारै छक्क परे। So he was provoked. He was asked, who are you? What are you? And why these people are accusing you? उहाँलाई चाहिँ मानिसहरूले उक्साइरहेका थिए, यिनी मानिसहरू के गर्दैछन् तिमीलाई, तिमी को हौ अनि कस्तो प्रकारको गवाही दिँदैछौ भनेर उहाँलाई उक्साइरहेका हामीले यहाँ देख्न सक्दछौँ। So there is no point in answering to the sinners. अनि ती पापीहरूलाई जवाफ दिनुमा कुनै पनि प्रकारको त्यसमा चाहिँ फाइदा थिएन। And he knew why he came. He knew why he was suffering. He knew why he has to die. अनि उहाँलाई यो कुरा थाहा थियो उहाँ किन आउनु भएको थियो, किन उहाँले दुःखहरू सहिरहनु भएको थियो, उहाँ किन मर्नुपर्छ भन्ने कुरा सबै कुरा उहाँलाई राम्रोसँग थाहा थियो। In verse 26. अनि यसको 26 पद, तब तिनीहरूका निम्ति बरब्बालाई छोडिदिए र येशूलाई चाहिँ कोर्रा लगाएर क्रुसमा टङ्गाइनका निम्ति सुम्पिदिए। Barabbas was a thief. यो बरब्बा चाहिँ एउटा चोर थियो। And we were all thieves. Now
somebody has to be released. There is a custom that time. When somebody is punished or crucified, somebody can be released. अनि हामी सबैजना यसै प्रकारको चोरहरू थियौँ अनि त्यो समयमा चाहिँ यस्तो प्रकारको कुरा चाहिँ थियो कि कोही चाहिँ क्रुसमा टाङ्गिन्छ भने कसैलाई चाहिँ छोड्नु पर्दथ्यो। So Jesus Christ did not deserve any punishment. Barabbas deserved punishment. You and I deserve punishment. यसो ख्रिस्टलाई चाहिँ कुनै पनि प्रकारको दण्ड लगाउने दिने लायकको उहाँ हुनुहुन्थेन, हामी चाहिँ थियो त्यो दण्ड पाउने लायकको बरब्बा चाहिँ थियो, हामी चाहिँ थियौँ। So Barabbas was to be punished. You have to be punished. I have to be punished. बरब्बालाई चाहिँ दण्ड दिनुपर्ने थियो हामीलाई, अनि तपाईँ र मलाई चाहिँ दण्ड दिनुपर्ने थियो। But when Jesus Christ entered into his sufferings and into his death, then we got the freedom of sin. अनि जब प्रभु यीशु ख्रिस्ट चाहिँ त्यो दुःख भोग्नको लागि अगाडि सर्नुभयो र क्रुसमा मर्नुभयो तब हामीले चाहिँ सबै प्रकारको दण्डहरूबाट छुटकारा पायौँ। Verse 28. यसको 28 पद, अनि उहाँका वस्त्रहरू फुकालेर तिनीहरूले उहाँलाई सिन्दुरी रङको वस्त्र पहिराइदिए। He was stripped. He was made naked. उहाँलाई चाहिँ एकदमै त्यो वस्त्र फुकालिकन उहाँलाई नाङ्गो पारिएको थियो। Nakedness means our shameful sin. यो नङ्गता भन्नाले चाहिँ हाम्रो त्यो पापको शरण लाग्दो अवस्था। When Adam and Eve were created before their fall, there was no shame. They were naked. There was no shame.